सब्स्क्राइब गर्नुहोस् स्मार्ट इन्फो नेपाललाई छेउमै रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गर्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई। नमस्कार साथीहरू, तपाईहरु सबैजनालाई हार्दिक स्वागत छ स्मार्ट इन्फो नेपाल युट्युब च्यानलमा। तपाईहरु सबैजनालाई साथीहरू, आजको यस भिडियोमा विशेष गरी तपाईको मोबाइलमा रहेको सेल्फी क्यामेराको चाहिँ हैन यो गोप्य ट्रिक हैन, सेल्फी क्यामेराबाट तपाई र तपाईको मोबाइल सुरक्षित छ या छैन भन्ने कुरा चाहिँ चेक गर्नुहुन्छ साथीहरू। त्यसको लागि भिडियोलाई अन्तिमसम्म हेर्नु होला र भिडियोलाई लाइक गर्नु होला अनि शेयर सब्स्क्राइब गर्न नभुल्नु होला है त। ल साथीहरू, भिडियोलाई ढिलाइ नगरी लागिहालौं विषयवस्तुतर्फ। अब साथीहरू, तपाईले आफ्नो सेल्फी क्यामेराबाट तपाई सुरक्षित हुनुहुन्छ या हुनुहुन्न भन्ने कुरा चाहिँ चेक गर्नको लागि सबैभन्दा पहिले चाहिँ तपाई आफ्नो मोबाइलमा रहेको गुगल प्ले स्टोरमा जानु होला र प्ले स्टोरमा गइसकेपछि सबैभन्दा पहिले तपाईले यहाँनेर एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ, एक्सेट डट भन्ने एप्लिकेसन हैन, जुन एप्लिकेसन यहाँनेर देखाइएको छ। यो एप्लिकेसनलाई चाहिँ तपाई आफ्नो मोबाइलमा इन्स्टल गर्नु होला। मैले पहिलेदेखि इन्स्टल गरिसकेको छु। यो मोबाइल एप्लिकेसन चाहिँ एकदमै गुगल बाट मान्यता प्राप्त भएको कारणले चाहिँ तपाई डराउनु पर्दैन, नडराइकन यसलाई चाहिँ इन्स्टल गर्नु होला र इन्स्टल गरिसकेपछि सबैभन्दा पहिले चाहिँ तपाईले ओपन गर्नु होला र ओपन गरिसकेपछि तपाईले यहाँनेर यस गरिदिनु होला। त्यसपछि यहाँनेर सबैभन्दा पहिले चाहिँ यो बक्स हैन, यो चाहिँ अफ भएको हुन्छ, यसलाई चाहिँ तपाई अन गरिदिनु होला र अन गरिसकेपछि तपाई यहाँ आउनुहुन्छ। त्यसपछि तपाईले यहाँनेर कोही कतै सेटिङ देख्न सक्नुहुन्छ, एक्सेस डट भनिएको छ हैन, यहाँ तपाई देख्न सक्नुहुन्छ। यसमा एकचोटी क्लिक गर्नु होला र क्लिक गरिसकेपछि यहाँनेर यसलाई चाहिँ अन गरिदिनु होला साथीहरू। यो अन गरिसकेपछि साथीहरू तपाई सिधै ब्याक आउनुहोस् र ब्याक आइसकेपछि यहाँनेर तपाईले आफ्नो क्यामेरालाई चाहिँ अन गरिदिनु होला। यसरी साथीहरू तपाईले क्यामेरालाई अन गरिसकेपछि तपाई यहाँ माथि देख्न सक्नुहुन्छ हरियो कलरको चाहिँ तपाई देख्न सक्नुहुन्छ। माथि साइडमा हेर्नु होला, माथि टपतिर हरियो कलर आएको छ भने चाहिँ तपाईको मोबाइल एकदमै सेफ छ साथीहरू हैन। यो कसरी पत्ता लाग्छ भन्ने कुरा साथीहरू, तपाईले कुनै पनि एप्लिकेसनहरु आफ्नो मोबाइलमा इन्स्टल गरिसकेपछि कोही थर्ड पार्टी एप्लिकेसन जस्तै गुगल प्ले स्टोर भन्दा बाहिरबाट तपाईले एप्लिकेसन चाहिँ आफ्नो मोबाइलमा इन्स्टल गरिसकेपछि ती एप्लिकेसनहरुले कोही एप्लिकेसनहरुले चाहिँ सबैले म भन्दिन, कोही एप्लिकेसनले चाहिँ अटोमेटिक हैन क्यामेराको पर्मिसन लिने हैन, क्यामेराबाट रेकर्ड गर्ने गर्दछ साथीहरू। त्यस्ता कुनै पनि थर्ड पार्टी एप्लिकेसन छ भने चाहिँ तपाईको मोबाइलमा यो एप्लिकेसन डाउनलोड गरेर एकचोटी चेक गर्नु होला र यो चेक गर्न बित्तिकै त्यस्ता एप्लिकेसनहरु छ भने चाहिँ यहाँ माथि रेड देखाइहाल्छ साथीहरू। क्यामेरा अन गर्न बित्तिकै रेड भन्नुको मतलब के हो भने साथीहरू, तपाईको सेल्फी क्यामेरा मार्फत कुनै पनि थर्ड पार्टी एप्लिकेसनले चाहिँ तपाईको सम्पूर्ण डाटाहरु चाहिँ रेकर्ड गरेर कुनै न कुनै बेला चाहिँ लिक गर्न सक्छ साथीहरू। त्यही भएर यो एप्लिकेसन चाहिँ आफ्नो मोबाइलमा राख्नुपर्ने एकदमै आवश्यक रहेको छ साथीहरू। हुन्छ साथीहरू, आजको यो भिडियोमा यति मात्रै जानकारी रहेको थियो। आशा गर्छु यो भिडियोबाट तपाईलाई केही सानो सिक्ने अवसर मिल्यो होला भन्ने भरपुर आशा लिएको छु। नयाँ साथीहरूलाई शेयर गर्नु होला तपाईका सम्पूर्ण साथीहरूलाई भन्दै अर्को भिडियोमा तपाईलाई फेरि भेट्ने छु। तबसम्मको लागि छुटिन्छु। नमस्ते।